मर्कुस अध्याय 11। जब उहाँहरू यरुसलेमको नजिक जैतुन डाँडाको छेउमा बेथफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, तिमीहरूका सामुन्नेको गाउँमा जाऊ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडो भेट्टाउने छौ, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनुहुनेछ भन। तब तिनीहरू गए र त्यो बछेडो खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेट्टाए र त्यसलाई फुकाए। त्यहाँ उभिएकाहरूमध्ये कसै कसैले तिनीहरूलाई सोधे, बछेडोलाई फुकाएर तिमीहरू के गर्दैछौ? येशूले तिनीहरूलाई अराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याए, अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य परमधाममा, होसन्ना। उहाँ यरुसलेममा आएर मन्दिरभित्र पस्नुभयो, अनि उहाँले वरिपरिका सब थोकमाथि नजर गर्नुभएपछि अबेला भएको हुनाले 12 जनाका साथमा उहाँ बेथानिया जानुभयो। भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो, अनि टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो, तर त्यहाँ पुग्नुभएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। अनि यरुसलेममा पुग्नुभएपछि उहाँ मन्दिरभित्र पस्नुभयो, अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनुभयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनुभएन, अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूका निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न लागे, किनभने तिनीहरू उहाँसँग डराउँथे, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानेका थिए। साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो, अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी, हेर्नुहोस्, तपाईँले शराब दिनुभएको अन्जिरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। उहाँहरू फेरि यरुसलेममा आउनुभयो, अनि येशू मन्दिरमा यताउता हिँडिरहनु हुँदा मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू उहाँ कहाँ आए। तिनीहरूले उहाँलाई प्रश्न गरे, कुन अधिकारले तिमी यी कामहरू गर्दछौ? यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो? येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई एउटा प्रश्न सोध्छु र तिमीहरूले त्यसको जवाब देऊ, र कुन अधिकारले म यी काम गर्दछु सो तिमीहरूलाई भन्नेछु। योहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट? मलाई जवाब देऊ। तब तिनीहरू यसो भन्दै आपसमा बहस गर्न लागे, स्वर्गबाट भनौँ भने त तिमीहरूले उनीमाथि किन विश्वास गरेनौ भनी तिनले भन्नेछन्, मानिसहरूबाट भनौँ कि? तर यसो भन्न उनीहरू जनतादेखि डराए, किनकि सबैले योहन्नालाई साँचो अगमवक्ता भनी ठान्थे। तब तिनीहरूले येशूलाई जवाब दिएर भने, हामीलाई थाहा छैन। येशूले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारद्वारा यी काम गर्दछु सो तिमीहरूलाई भन्दिन। मर्कुस अध्याय 12। उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा भन्न लाग्नुभयो, एकजना मानिसले दागबारी लगाएर त्यसको वरिपरि बार लगाए र कोलको निम्ति एउटा खाल्डो खने, अनि एउटा मचान बनाएर तिनले दागबारी मोहीहरूलाई कमाउन दिए र आफू चाहिँ परदेश लागे। फसलको समयमा तिनले ती मोहीहरूबाट केही फल लिन एकजना नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पक्रेर पिटे र रित्तै हात पठाए। फेरि तिनले तिनीहरू कहाँ अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसको टाउकोमा हिर्काए र त्यसको बेइज्जत गरे। मालिकले अझै अर्कोलाई पठाए, तर त्यसलाई तिनीहरूले मारे, र अरू धेरैलाई पनि पठाए, तर तिनीहरूले कसैलाई पिटे र कसैलाई मारे। तिनको अब एकजना थियो, तिनका प्रिय पुत्र,
तिनीहरूले मेरा छोरालाई त आदर गर्लान् भनेर सबैभन्दा पछि तिनले उनैलाई तिनीहरू कहाँ पठाए। तर ती मोहीहरूले आपसमा भने, यो त उत्तराधिकारी हो, आऊ हामी यसलाई मारौ र हक हाम्रो नै हुनेछ। अनि तिनीहरूले उनलाई पक्रेर मारे र दाखबारीको बाहिर फ्याँकिदिए। तब दाखबारीका मालिकले के गर्नेछन्? तिनी आउनेछन् र ती मोहीहरूलाई नाश गर्नेछन् र दाखबारी अरूहरूलाई दिनेछन्। के तिमीहरूले धर्मशास्त्रको यो वचन पढेका छैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमयको छ। त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तर तिनीहरू भिडसँग डराएको कारणले उहाँलाई छोडेर गइहाले। पछिबाट उहाँलाई कुरामा फसाऊ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन? हामी कर तिरौ कि नतिरौ? यसुले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाओ। तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। तब यसुले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मोसाले हामीलाई लेखिदिएका छन् कि कसैका दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा सात भाइ थिए। जेठोले एउटी श्रीमती ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माहिला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यस्तै गर्यो अनि सातौँ भाइको सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छे? किनकि ती सातैजनाले त्यसलाई विवाह गरेका थिए। यसुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भूलमा परेको कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ। किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ, तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका दूतहरू जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोसाको पुस्तकमा पढेका छैनौ? कि कसरी पोथ्राको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोसालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न तर जिउदाहरूका हुनुहुन्छ। तिमीहरू एकदमै भूलमा परेका छौ। शास्त्रीहरू मध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। यसुले मानिसहरूलाई ठिक जवाफ दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? यसुले जवाफ दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू, तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरू भन्दा उत्तम हो। तिनले बुद्धिमान साथ जवाफ दिएका देखेर यसुले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन। अनि मन्दिरमा सिकाउनु हुँदा यसुले भन्नुभयो, कसरी ख्रिस्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्दछन्? किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पैताल मुनि राख्दिन। जब दाउद आफैले उनलाई प्रभु भन्दछन् त कहाँबाट उनी तिनका पुत्र भए?
अनि त्यहाँका ठूला भीडले उहाँको वचन खुसी साथ सुन्यो। तब शिक्षा दिनुहुँदा येशूले भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रहो, तिनीहरू लामो वस्त्र लाएर यताउता डुल्न र बजारहरूमा अभिवादन पाउन तथा सभाघरहरूमा प्रमुख स्थान र भोजहरूमा आदरको स्थान पाउन रुचाउँछन्। तिनीहरू विधवाहरूका घर लुट्छन् तर लोकाचारको लागि लामो लामो प्रार्थना गर्दछन्। यस्ता मानिसहरूले अझ बढी दण्ड पाउनेछन्। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाए। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए। किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। Thank you.